ला चिटिक्क पऱ्यो भने जस्तो भयो, तर खोइ दौरा कुन चाहिँले के सिलाइदियो होला मलाई थाहा पनि छैन, सुरुवाल खोइ कुन चाहिँले के सिलाइदियो रहेछ, जाँगी साइँ खोइ यहाँ बिल्ला जस्तो यस्तो यस्तोले रोक्दैन मलाई, यस्तोले रोक्दैन हामी होइन गुरु यहाँ रेडिमेड किनेको अब कहाँ मैले सिलाएको हो त, ल अहिले चाहिँ अब त्यहाँ स्टुडेन्टको वर्तमान जान लाग्यो क्या सोने बुझ्छ होइन, फेरि आफ्नै हो क्या सोने घिमिरे बन्द हो क्या खुट्टै ढोक्छु जस्तो गर अनि आउँदिनँ म त्यो भनेर भनेको थिएँ त्यो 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 साथीहरूको भनेर हेर्दा म आउँदिनँ भनेको थिएँ कि, तर पनि अब खुट्टै ढोक्ला जस्तो गरेँ पछाडि अब के गर्नु त अब मैले पानीपुरी खान भयो भने अनि गुरुलाई पनि अब त्यो दाम पनि ठ्याके भन्ने यार यसले पो बवाल लागेको रहेछ त नि, ल ल ल ल अब अर्पितले मलाई यतिको लागि त बोलाएको नि भिडियो बनाइदिन्छ सरले भनेर होइन मतलब युट्युबमा त हाल्दैन होला नि त आइफोन भए पनि हामी यतिको यहाँबाट कतिवटा खाइस अरे बेटा यो यहाँ छिटछिटो सकिन्छ छिटछिटो आएको हो खोइ चिन्डे चाहिँ कहाँ छ है कहाँ हेर्छ यो पनि कटेर प्रीतिका नै आइसकेको छ हाम्रो छिमेकी प्रीतिका नै आइपुगेको छ खोइ त उयो चाहिँ प्रणिका जाम न त्यो चिन्डेलाई चाहिँ भेटौँ न चिन्डे खा लो लो चलो गाइस हेरौँ त हेरौँ हिँड्न हिँड हिँड के भो हिँड्न भन्न लु के छ खानेकुरा मिठो भन्न फेरि अब छिटो भन्न छिटो म खानु नखानु लु भन्छु खानु नखानु लु भन्
हट न भाइ तेरो कभर देख त निकालेर देख न ए हुन्छ ल लु कसले टिका लगाइदिनु लगाइदिनु हुँदैन भाइ भिडियो हजुर गर्दैछु त गरिरहेको छु त तान्छु लगा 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 म छुइनँ कोही हटाउनु अमन यहाँ भिडियो बनाउनु मासु रहेनछ जस बसो बिल्ला हुन्छ त जस बसो जसो बसो हो मासु बिना ल एउटै आगी चाहिँ यहाँ परनामी जबरजस्ती कसको अर्को बिहे पनि जाने हो फेरि कोट लाएर आएको त काम पुग्यो जस्तो उहाँ पर केटाहरू के छ के छ खोइ त एली सर तोड़ दे सैंडल आंटी पुलिस बुला लेगी तो यार तेरा कर लेगा हैंडल जिसको अपनी जान प्यारी ये जाती मैं गेट में जा होता कहां लुधियाने से आ
हामी चाहिँ हाम्रो अर्बितको वर्तमानमा टन्न खाएर डान्स सान्स गरेर यी अहिले जाँदैछौँ। हामी यहाँ सबैजना पछाडि छौँ होइन, हामी तिनजना पछाडि छौँ। अब यता नि अनुसरण आइसक्यो हामी हामी यसरी जाँदैछौँ। यो त हाम्रो यो स्मिता कि कसो घर हो त्यो त स्मिता तामाङ भन्ने थियो नि त्यो त मेरो दिदी हो। अन्त यो के त्यो त्यहाँ चाहिँ पर हो यहाँ पनि देखेको जस्तो लाग्यो। ल अब हामी चाहिँ अब घर फर्किने के अब बाई गाइस भन्नु ल ल प्रीतिका चाहिँ प्रीतिका प्रीतिकाले चाहिँ हामीलाई त्यहाँ अगाडिसम्म त्यहाँ चोकसम्म छोड्न आएको अरे, सिवा फान्नको लागि गएको अरे। उसले चाहिँ होइन अब आफ्नो दिदी बिहे गर्नु भनेर वाक्क लागिसक्यो। त्यही मैले होइन मैले इग्नोर हानिदिइरहेको छु क्या, मलाई चाहिएन क्या होइन, अलिकति मिल्दैन क्या। त्यही पनि राम्ररी छ कि तर अलिकति ज्यान छैन कि, त्यही भएर मैले इग्नोर हानिदिएको होइन। अलिकति अलिक चाहियो नि त होइन, जङ्गे जङ्गेको जङ्गे नि हुनुपर्ने लायकको हुनु पऱ्यो नि त गुणहरू, मैले गुणै छैन अनि राम्ररीले के खाना दिँदैन नि त जङ्गे भनेपछि जङ्गे नि जस्तो हुनु पऱ्यो नि त, अलिकति छैन अब यही त कमाइदिउँ ल यसले भन्छ अब छुट्टिने बेलामा यसले भन्छ मतलब।